नमस्ते। नेपाल राष्ट्र बैङ्कले जारी गरेका विवेकशील नियमनहरू उल्लेख गर्नुहोस् भनेर 10 नम्बरको प्रश्न हुन सक्छ। यो प्रश्न कृषि विकास बैङ्क लिमिटेड तह 4 को लागि अति नै महत्त्वपूर्ण छ। नेपाल राष्ट्र बैङ्कले जारी गरेका विवेकशील नियमनहरू उल्लेख गर्नुहोस्। नेपाल राष्ट्र बैङ्कले जारी गरेका विवेकशील नियमनहरू उल्लेख गर्नुहोस् भनेर सोध्यो भने हामीले यसको उत्तर यसरी लेख्न सक्छौँ। उत्तरमा नेपाल राष्ट्र बैङ्कले इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाका नेपाल राष्ट्र बैङ्कले इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाका लागि एकीकृत निर्देशन जारी गरेको छ। नेपाल राष्ट्र बैङ्कले इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाका लागि निर्देशन जारी गरेको छ। एकीकृत निर्देशन 2080 विवेकशील नियमनहरू देहाय बमोजिम छन्। नेपाल राष्ट्र बैङ्कले इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाहरूका लागि एकीकृत निर्देशन जारी गरेको छ। सोमा एकीकृत निर्देशन 2080 बमोजिम विवेकशील नियमनहरू देहाय बमोजिम छन्। एकमा न्यूनतम पुँजीकोष सम्बन्धी व्यवस्था। न्यूनतम पुँजीकोष सम्बन्धी व्यवस्था। 2मा कर्जा प्रवाह वर्गीकरण तथा कर्जा नोक्सानी सम्बन्धी व्यवस्था। कर्जा प्रवाह वर्गीकरण तथा कर्जा नोक्सानी सम्बन्धी व्यवस्था। कर्जा प्रवाह वर्गीकरण तथा कर्जा नोक्सानी सम्बन्धी व्यवस्था। 3मा एकल ग्राहक तथा क्षेत्रगत कर्जा सापट र सुविधाको सीमा निर्धारण सम्बन्धी व्यवस्था। एकल ग्राहक तथा क्षेत्रगत कर्जा सापट र सुविधाको सीमा निर्धारण सम्बन्धी व्यवस्था। एकल ग्राहक तथा क्षेत्रगत कर्जा सापट र सुविधाको सीमा निर्धारण सम्बन्धी व्यवस्था। एकल ग्राहक तथा क्षेत्रगत कर्जा सापट र सुविधाको सीमा निर्धारण सम्बन्धी व्यवस्था। 4मा लेखा नीति तथा वित्तीय विवरणहरूको ढाँचा सम्बन्धी व्यवस्था। लेखा नीति तथा वित्तीय विवरणहरूको ढाँचा सम्बन्धी व्यवस्था। लेखा नीति तथा वित्तीय विवरणको ढाँचा सम्बन्धी व्यवस्था। 5मा जोखिम व्यवस्थापन सम्बन्धी व्यवस्था। जोखिम व्यवस्थापन सम्बन्धी व्यवस्था। 6मा संस्थागत सुशासन सम्बन्धी व्यवस्था। 6मा संस्थागत सुशासन सम्बन्धी व्यवस्था। 7मा सुपरिवेक्षकीय निर्देशन लागू गर्ने कार्यतालिका सम्बन्धी व्यवस्था। सुपरिवेक्षकीय निर्देशन लागू गर्ने कार्यतालिका सम्बन्धी व्यवस्था। सुपरिवेक्षकीय निर्देशन लागू गर्ने कार्यतालिका सम्बन्धी व्यवस्था। 8मा लागत तथा सहायक कम्पनी सम्बन्धी व्यवस्था। लागत तथा सहायक कम्पनी सम्बन्धी व्यवस्था। 9मा लगानी तथा सहायक कम्पनी सम्बन्धी व्यवस्था। 9मा तथ्याङ्क विवरण उपलब्ध सम्बन्धी व्यवस्था। तथ्याङ्क विवरण सम्बन्धी व्यवस्था। 10मा संस्थापक शेयर नामसारी वा खरिद बिक्री वा हक हस्तान्तरण सम्बन्धी व्यवस्था। संस्थापक शेयर नामसारी वा खरिद बिक्री वा हक हस्तान्तरण सम्बन्धी व्यवस्था। 11मा सहवित्तीयकरण कर्जा सम्बन्धी व्यवस्था। सहवित्तीयकरण कर्जा सम्बन्धी व्यवस्था। 12मा कर्जा सूचना तथा कालो सूची सम्बन्धी व्यवस्था। कर्जा सूचना तथा कालो सूची सम्बन्धी व्यवस्था। 13मा अनिवार्य मौज्दात वा वैधानिक तरलता सम्बन्धी व्यवस्था। अनिवार्य मौज्दात वा वैधानिक तरलता सम्बन्धी व्यवस्था।
वा वैधानिक तरलता सम्बन्धी व्यवस्था। 14मा 14मा शाखा कार्यालय खोल्ने सम्बन्धी व्यवस्था। शाखा कार्यालय खोल्ने सम्बन्धी व्यवस्था। शाखा कार्यालय खोल्ने सम्बन्धी व्यवस्था। 15मा ब्याज दर सम्बन्धी व्यवस्था। 15मा ब्याज दर सम्बन्धी व्यवस्था। 15मा ब्याज दर सम्बन्धी व्यवस्था। 16मा वित्तीय स्रोत सङ्कलन सम्बन्धी व्यवस्था। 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 17मा विपन्न वर्ग तथा तोकिएका क्षेत्रमा विपन्न वर्ग तथा तोकिएका क्षेत्रमा प्रवाह गर्नुपर्ने कर्जा सम्बन्धी व्यवस्था। विपन्न वर्ग तथा तोकिएका क्षेत्रमा प्रवाह गर्नुपर्ने कर्जा सम्बन्धी व्यवस्था। 18मा स्तरोन्नति हुने स्तरोन्नति हुने कार्यक्षेत्र विस्तार वा सङ्कुचन तथा गाभिने सम्बन्धी व्यवस्था। स्तरोन्नति हुने कार्यक्षेत्र विस्तार वा सङ्कुचन तथा गाभिने सम्बन्धी व्यवस्था। 19मा सम्पत्ति शुद्धिकरण तथा आतंकवादी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी व्यवस्था। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी व्यवस्था। 20मा वित्तीय ग्राहक संरक्षण तथा वित्तीय साक्षरता सम्बन्धी व्यवस्था। वित्तीय ग्राहक संरक्षण तथा वित्तीय साक्षरता सम्बन्धी व्यवस्था। र 21मा विविध व्यवस्था। विविध व्यवस्था नेपाल राष्ट्र बैङ्कले जारी गरेको निर्देशन बमोजिम विवेकशील नियमनहरू 21वटा के छन्? 21वटा छन्। 21वटा के छन् भन्दा न्यूनतम पुँजीको सम्बन्धी व्यवस्था, न्यूनतम पुँजीको सम्बन्धी व्यवस्था, कर्जा प्रवाह र वर्गीकरण तथा कर्जा नोक्सानी सम्बन्धी व्यवस्था, एकल ग्राहक तथा क्षेत्रगत कर्जा सापट वा सुविधा सम्बन्धी निर्धारण सम्बन्धी व्यवस्था। 4मा लेखानीति तथा वित्तीय विवरणहरूको ढाँचा सम्बन्धी व्यवस्था। 5मा जोखिम व्यवस्थापन सम्बन्धी व्यवस्था। 6मा संस्थागत सुशासन सम्बन्धी व्यवस्था। 7मा सुपरिवेक्षकीय निर्देशन लागू गर्ने कार्यतालिका सम्बन्धी व्यवस्था। 8मा लगानी तथा सहायक कम्पनी सम्बन्धी व्यवस्था। 9मा तथ्याङ्क विवरण सम्बन्धी व्यवस्था। 10मा संस्थापक सेयर नामसारी वा खरिद बिक्री वा हक हस्तान्तरण सम्बन्धी व्यवस्था। 11मा सहवित्तीयकरण कर्जा सम्बन्धी व्यवस्था। सहवित्तीयकरण कर्जा सम्बन्धी व्यवस्था। 12मा कर्जा सूचना तथा कालो सूची सम्बन्धी व्यवस्था। 13मा अनिवार्य मौज्दात वा वैधानिक तरलता सम्बन्धी व्यवस्था। 14मा शाखा कार्यालय खोल्ने सम्बन्धी व्यवस्था। 15मा ब्याज दर सम्बन्धी व्यवस्था। 16मा वित्तीय स्रोत सङ्कलन सम्बन्धी व्यवस्था। 17मा विपन्न वर्ग तथा तोकिएका क्षेत्रमा प्रवाह गर्नुपर्ने कर्जा सम्बन्धी व्यवस्था। 18मा स्तरोन्नति हुने कार्यक्षेत्र विस्तार वा सङ्कुचन तथा गाभिने सम्बन्धी व्यवस्था। 19मा सम्पत्ति शुद्धिकरण तथा आतंकवादी कार्यमा वित्तीय लगानी सम्बन्धी व्यवस्था। 20मा वित्तीय ग्राहक संरक्षण तथा वित्तीय साक्षरता सम्बन्धी व्यवस्था। वित्तीय ग्राहक संरक्षण तथा वित्तीय साक्षरता सम्बन्धी व्यवस्था। र 21मा विविध व्यवस्था। हवस् त, धन्यवाद।